नमस्कार, न्यूज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्यूज र त्यसमाथिको भ्युज हो न्यूज एन्ड भ्युज। प्रधानमन्त्री केपी शर्मा ओली र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माथि गम्भीर आरोप लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं भ्रष्टाचारीको संरक्षक बनेको आरोप लागेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको कारिन्दा भएको आरोप लागेको छ र त्यो आरोप ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले लगाएको छ। नेपालमा भ्रष्टाचारका सन्दर्भमा बेलाबखत विभिन्न खालका रिपोर्टहरू सार्वजनिक गर्दै आएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, जसले पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रति गम्भीर आरोप लगाएको हो। म आफू पनि भ्रष्टाचार गर्दिन र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको यो वाक्यका प्रति ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले व्यङ्ग्यात्मक रूपमा केही शब्दहरू बोलेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले भनेको छ कि म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीको यो भनाइ यो एक हिसाबको ओठे प्रतिबद्धता मात्रै हो। विभिन्न ठुला भ्रष्टाचारका प्रकरणहरूलाई सामसुम पार्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले बेलाबखत दिएका अभिव्यक्तिका कारण पनि देशमा भ्रष्टाचार मौलाएको ट्रान्सपरेन्सीको तर्क रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले विभिन्न प्रकरणहरू जस्तो आयल निगमको जग्गा खरिद प्रकरण, वाइड बडी जग्गा खरिद प्रकरण, न्यारो बडी जग्गा खरिद प्रकरण, बालुवाटार जग्गा खरिद प्रकरण, त्यसगरी नेपाल ट्रस्टको जग्गाहरू यति कम्पनीलाई लिजमा दिएको प्रकरण, सेक्युरिटी प्रेस खरिद सम्बन्धमा तत्कालीन मन्त्रीको अडियो प्रकरण लगायतका विभिन्न प्रकरणहरूमा तत्काल अनुसन्धान गर्न पनि माग गरेको छ र सानातिना जो मुद्दाहरू, सानातिना भ्रष्टाचारका विषयहरूलाई अगाडि सारेर अख्तियारले भ्रष्टाचार नियन्त्रणको डङ्का पिटेको र प्रधानमन्त्रीको संरक्षणमा ठुला भ्रष्टाचारका काण्ड भने घटिरहेको ट्रान्सपरेन्सीको यो आरोप रहेको छ। आजको न्युज एन्ड भ्युजमा हामी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले प्रधानमन्त्री र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माथि लगाएको जुन आरोप हो, यही आरोपका सन्दर्भमा केन्द्रित हुँदैछौँ र कार्यक्रमको सुरुमा यो रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको संरक्षणमा भ्रष्टाचार मौलाएको आरोप लगाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सानातिना मुद्दा बोकेर अख्तियारले भ्रष्टाचार नियन्त्रणको डङ्गा पिटे पनि प्रधानमन्त्रीको संरक्षणमा ठूला भ्रष्टाचारका काण्ड घटेको आरोप लगाएको हो। अध्यक्ष खेमराज रेग्मीले प्रधानमन्त्रीको ओठे प्रतिबद्धता र व्यवहारका कारण भ्रष्टाचारी संरक्षित भएको बताउनुभयो। बालुवाटार जग्गा प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, ओम्नी प्रकरणमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले भ्रष्टाचारलाई बढावा दिएको प्रमाणित हुने उहाँको भनाइ छ। अध्यक्ष रेग्मीले अख्तियार प्रमुख समेत सरकारको नीति निर्देशन अनुसार काम कारिन्दाका रूपमा परिचित हुँदै गएको बताउनुभयो। अख्तियारका पछिल्ला कदमहरूले उसको औचित्य छ कि छैन भनेर शङ्का उब्जाएको उहाँको भनाइ छ। उहाँले राजनैतिक नेतृत्व तहको संलग्नता र नीतिगत निर्णयका नाममा हुने ठूला भ्रष्टाचारका मुद्दामा केन्द्रित रहेर भ्रष्टाचारीहरूमाथि निर्मम कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनुभयो। आयल निगमको जग्गा खरिद प्रकरण, वाइड बडी जहाज खरिद प्रकरण, न्यारो बडी जहाज खरिद प्रकरण, नेपाल ट्रस्टको जग्गाहरू यति कम्पनीलाई लिजमा दिएको प्रकरण, सेक्युरिटी प्रेस खरिद सम्बन्धमा तत्कालीन मन्त्रीको अडियो प्रकरण र स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूहद्वारा गरिएको व्यापक अनियमितता सम्बन्धी प्रकरणका मुद्दाहरूमा अविलम्ब अनुसन्धान प्रक्रिया सम्पन्न गरी दोषीहरू कारबाही गर्नुको सट्टा फाइल तामेलीमा राखेर बन्द राखेको प्रति उहाँले दुःख व्यक्त गर्नुभयो। दोषीहरू उप कडा सजायको माग दाबी गरी मुद्दा दायर गर्नुपर्नेमा उल्टै महामारीको मौका छोपेर गुपचुपमा अरबौं रुपियाँ भन्दा बढी रकम हिनामिना गर्ने गराउने व्यक्तिहरूलाई उन्मुक्ति दिने गरी मुद्दाको फाइल गरिएको प्रति ट्रान्सपरेन्सी इन्टरनेसनलले ध्यान आकर्षण समेत गराएको छ।
म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको बारम्बारको प्रतिबद्धतालाई ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले ओठे प्रतिबद्धता भनेको छ र विभिन्न भ्रष्टाचार प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिका कारणले देशमा भ्रष्टाचार मौलाएको ट्रान्सपरेन्सीको तर्क रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीले के भन्नुभयो अबका क्रममा हामी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीको यो भनाई यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र उहाँको यो भनाई लगत्तै यहाँहरूको टेलिफोनका साथ हामी उपस्थित हुनेछौँ। हामीले 1-2 दिन अगाडि मात्रै यो आयल निगमको जग्गा खरिद प्रकरणको जुन फाइल छ त्यो फाइल चाहिँ तामेलीमा पठाइयो भन्ने चाहिँ खबर सुनियो र त्यो चाहिँ हो भन्ने कुराको कन्फर्म भइसकेपछि हिजो शनिबार भयो, आज हामीले चाहिँ प्रेस विज्ञप्ति निकालेका हौँ। वास्तवमा यो के हो त भन्नु होला भने संसदका 4वटा समितिहरूले त्यो जग्गा खरिद काण्डमा अनियमितता भएको छ र त्यो अनियमितता पनि 1 अरब रुपियाँभन्दा माथिको छ भनेर उनीहरूले प्रतिवेदन दिएर अख्तियारलाई चाहिँ कारबाही गर्नु भनेर चाहिँ लेखेर पठाएको अवस्था। त्यति मात्र होइन, महालेखा परीक्षकको कार्यालयले पनि त्यसमा 1 अरब 34 करोडको हिनामिना भएको छ। त्यसमा चाहिँ लेखाले कारबाही गरोस्, किनभने उसले चाहिँ प्रतिवेदन उसले दिएको प्रतिवेदनमा कारबाही गर्ने त लेखा समिति हो। उसले पनि त्यो चाहिँ विभिन्न अनुसन्धान र अध्ययनको आधारमा त्यो प्रतिवेदन दिएको छ। अनि त्यस्तै किसिमले यो सार्वजनिक खरिद तथा अनुगमन कार्यालय भन्ने छ, त्यसले पनि त्यो चाहिँ संविधानको ठाडो उल्लङ्घन गरेर यो चाहिँ जग्गा खरिद भएको र यसमा चाहिँ अनियमितता भएको भनेर चाहिँ उसले पनि प्रतिवेदन दिएको छ। र अन्य सामान्य हिसाब किताबले विभिन्न मिडियाहरू नागरिकहरूको तर्फबाट जाँच बुझ र चाहिँ गर्दाखेरि पनि त्यहाँ चाहिँ 1 लाख रुपियाँ पर्ने कट्ठा पर्ने जग्गालाई चाहिँ 3 लाख 4 लाख रुपियाँसम्म बढी दिएर किनिया छ। त्यो पनि के भने दलाललाई आफ्नो विश्वासमा लिएर दलाल मार्फत किन्ने चाहिँ गरिएको छ। त्यसो हुँदाखेरि त्यो चाहिँ भ्रष्टाचार हो, अनियमितता भएको छ र त्यसले चाहिँ निगमलाई अरबौं रुपियाँ चाहिँ नोक्सान पुर्याएको छ भन्ने कुरा थाहा पाउँदै अब आज मुद्दा दायर गर्ला, भोलि मुद्दा दायर गर्ला भन्दै अन्तिम अवस्थामा आएर अर्थात् अख्तियार प्रमुखको चाहिँ कार्यकालको अन्तिम समयमा आएर त्यसलाई महामारीको चाहिँ बेला पारेर त्यसको विरोध गरेर गर्ने अवस्था पनि नभएको अवस्थामा चाहिँ गुपचुप ढङ्गले दोषीहरूलाई उम्काउने खराब नियतबाट जुन चाहिँ फाइल चाहिँ तामेलीमा राखियो त्यसप्रति चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको चाहिँ व्यापक चाहिँ यो चाहिँ आपत्ति हो, नम्बर 1। नम्बर 2 के हो भनेदेखिलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो सक्रियता देखायो, तर त्यो के भनेदेखिलाई झिना मसिना चाहिँ भ्रष्टाचारका केसहरू चाहिँ अदालतमा पुर्याउन मात्रै कारबाही गर्यो। स्टिङ अपरेसनका नाममा होस् अथवा अन्य सूचनाबाट चाहिँ प्राप्त चाहिँ भ्रष्टाचारका केसहरूमा अनुसन्धान गरेर सङ्ख्या चाहिँ बढाएको पक्कै हो, तर मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई नै तहस नहस पार्ने खालका अरबौं करोडौं रुपियाँका चाहिँ जुन घोटालाहरू चाहिँ छन्, भ्रष्टाचारका काण्डहरू चाहिँ छन्। जस्तो उदाहरणको लागि वाइडबडी प्रकरण, त्यसमा लेखा समितिले नै 4 अरब 35 करोड रुपियाँको हिनामिना भएको छ भनेको छ। अनि त्यस्तै न्यारोबडीमा चाहिँ 4 करोड रुपियाँ चाहिँ भ्रष्टाचारमा र 20 करोड रुपियाँ चाहिँ कमिसन बापत चाहिँ व्यवस्थापन गर्ने भनेर सम्बन्धित कम्पनीले नै स्वीकार गरेको कुरो छ। यो काण्डमा पनि अख्तियार चाहिँ मौन रह्यो। त्यति मात्रै होइन, हालै मात्र यो चाहिँ महामारीको बेलामा स्वास्थ्य सामग्रीहरू किन्ने नाममा अनुभवहीन ओम्नी समूहलाई जुन चाहिँ औषधि चाहिँ र स्वास्थ्य सामग्री किन्नको लागि ठेक्कापट्टा दिइयो, त्यो पनि यस्तो सुनियोजित ढङ्गले दिइया छ कि 2 दिनमा वास्तवमा चाहिँ G2Gबाट भए पनि त्यो चाहिँ सामग्रीहरू उपलब्ध गराउन गाह्रो थियो। तर यो पहिल्यै जम्मै चाहिँ साँठगाँठ मिलाएर ठेकदारसँग
अरू सबै अनुभवी ठेकेदारहरूलाई पन्छ्याएर अनि ओम्नी समूहलाई चाहिँ एकाएक दिइयो र त्यसमा चाहिँ करोडौँ रुपियाँ चाहिँ घोटाला भएको भनेर चाहिँ जताततैबाट आवाज उठाएपछि त्यो ओम्नी समूहको चाहिँ ठेक्का रद्द गरिएको कुरा पनि छ। त्यसमा पनि को संलग्न छन् भन्ने कुराहरू स्पष्ट छ। मन्त्रीदेखि लिएर यो चाहिँ सिएमसीका चाहिँ प्रमुखहरूको चाहिँ आदेश निर्देश स्पष्ट भएका कुराहरू छन्। त्यसमा पनि चाहिँ अख्तियारले चाहिँ कारबाही गरेको चाहिँ देखिएन। त्यति मात्र होइन, वास्तवमा चाहिँ यति कम्पनी जसले चाहिँ नेपाल ट्रस्टको जग्गा करोडौँको चाहिँ घाटा पारेर कौडीको मूल्यमा चाहिँ लिजमा दिएको छ, त्यसमा चाहिँ कानुनी प्रक्रिया मिलाएर एउटा चाहिँ नीतिगत भ्रष्टाचारको चरम नमुनाको रूपमा चाहिँ त्यो चाहिँ ठेक्का सम्झौताहरू चाहिँ गरिएको छ। त्यसमा पनि कारबाही हुनको लागि चाहिँ टिआई नेपालदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले चाहिँ उजुरी गरेका छन्। त्यसमा पनि चाहिँ अहिलेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही चाहिँ पटक्कै गरेन। तर अब खरदार सुब्बाहरूले 2-4 हजार रुपियाँ खाएको अथवा अलि ठुला भनेको लाख-1.5 लाख रुपियाँ खाएका व्यक्तिहरूलाई पक्रेर मुद्दाको सङ्ख्या बढाउँदैमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नमा चाहिँ यो चाहिँ आयोग सफल भयो अथवा चाहिँ अहिलेका चाहिँ प्रमुख आयुक्तको चाहिँ नेतृत्वमा चाहिँ के अरे अख्तियारले चाहिँ राम्रो काम गर्यो भनेर भन्न सकिने अवस्था छैन। सुरुमा उहाँले देखाएको सक्रियता 1-2 जना चाहिँ राजनीतिक नेतृत्व तहवाला पनि चाहिँ परेका थिए हैन, केही गर्छ कि अब अनुसन्धान हुँदै होला, ठुल्ठुला मुद्दा छन्, प्रमाणहरू जुटाउनु पर्ने छ, त्यस हुनाले समय लागेको होला भन्ने भयो। तर गर्दा गर्दै जाँदाखेरि र बिचमा चाहिँ विभिन्न चाहिँ प्रकरणहरू हेर्दाखेरि के देखियो भने उहाँ चाहिँ सरकारको लाचार छाया जस्तो मात्रै देखिनु भयो। सरकारले दिएको नीति निर्देशन बमोजिम काम गर्ने चाहिँ सामान्य कारिन्दा जस्तो चाहिँ देखिनु भयो, जसले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो एउटा शक्तिशाली संयन्त्रको संवैधानिक निकायको चाहिँ एउटा त्यसको जुन गरिमा हो त्यो गरिमा पनि चाहिँ क्षय हुनु पुग्यो वास्तवमा। र यसको रहिरहनुको औचित्य छ कि छैन भनेर चाहिँ विभिन्न कोणबाट मान्छेहरूले शङ्का उठाएको स्थिति भयो। र अन्ततोगत्वा चाहिँ जुन यो चाहिँ आयल निगमको जग्गा प्रकरणमा चाहिँ फाइल तामेलीमा राख्ने र चाहिँ अपराधीहरूलाई त्यसमा पनि अरब रुपियाँभन्दा बढीको 1 अरब 34 करोड रुपियाँको चाहिँ हिनामिना भएको छ भन्ने चाहिँ प्रतिवेदनको आधार मान्यो भने पनि अरबौँ रुपियाँको घोटाला गर्ने भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने हिसाब किताबले फाइल तामेलीमा चाहिँ राखियो, जुन वास्तवमा मुलुकको लागि दुर्भाग्यपूर्ण कुराहरू हो। म एउटा कुरा यहाँहरूलाई के निवेदन गरौँ भने भ्रष्टाचारको मूल भनेको चाहिँ राजनीतिक नेतृत्व तहबाट हुने भ्रष्टाचार हो। यो तलका खुद्रा मसिना भ्रष्टाचारलाई रोकेर वास्तवमा चाहिँ भ्रष्टाचार नियन्त्रण हुने होइन। यस सम्बन्धमा हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले बेला बखत म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, शून्य सहनशीलता अपनाउँछु भनेर भन्नुभयो, तर व्यवहारमा त्यो चाहिँ उतार्न सक्नु भएन। उहाँको भ्रष्टाचार विरुद्धको चाहिँ जुन बोली हो त्यो ओठे प्रतिबद्धता मात्रै देखियो, कार्यान्वयनमा देखिएन। यदि त्यसो होइन भनेर भने उहाँले बालुवाटार जग्गा प्रकरणमा आफ्नो महामन्त्रीलाई चाहिँ उसले कुनै गल्ती गरेका छैन भनेर जोगाउनु भयो। यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धमा जुन 70 करोडको चाहिँ लेनादेना गर्ने चाहिँ अडियो काण्ड छ त्यसमा संलग्न मन्त्रीले पनि गल्ती गरेका छैन भनेर उहाँले चाहिँ ढाकछोप गर्ने चाहिँ प्रयासहरू गर्नुभयो। यो ओम्नी प्रकरणमा ठेक्का पट्टा लगाउने यहाँसम्म कि कुनै संवैधानिक कानुनी अधिकारै नभएको सल्लाहकारको नेतृत्वमा ठेक्का पट्टा दिइएको छ, जुन कानुनले चाहिँ सरासर गल्ती छ। कुनै पनि चाहिँ सल्लाहकारको कुनै कानुनी हैसियतै हुँदैन। उसले त वास्तवमा मन्त्रीलाई सल्लाह दिने हो, मन्त्रीले त्यो सल्लाह ग्रहण गरेर अनि नीति नियम बनाउने अथवा चाहिँ आफू मातहत कर्मचारीलाई चाहिँ आदेश निर्देश गर्ने हो त्यो चाहिँ। तर उसको नेतृत्वमा ठेक्कापट्टा दिने समिति बनाउने र उसले निर्णय गर्ने रातारात शुक्रबार राति चाहिँ ठेक्कापट्टा दिने र चाहिँ सोमबार बिहान चाहिँ औषधि ल्याउने भन्ने कुरो यो दुनियाँमा सम्भव छ? त्यो कुरो चाहिँ जिटिजी गरेर सम्पूर्ण सरकारी संयन्त्र लाग्दाखेरि पनि नेपाली सेनाले त्यो स्वास्थ्य सम्बन्धी सामग्री र चाहिँ औषधिहरू ल्याउनको लागि 1 महिना लागेको छ भनेर भने त्यो ओम्नी समूहले कसरी 3 दिनभित्रै चाहिँ ल्याउन सक्यो?
त्यसो हुनाले यसमा चाहिँ सुरुमै साँठगाँठ भएर कमिसन खाने नियतले अरू सबैलाई चाहिँ नकारेर ओम्नी समूहलाई चाहिँ ठेक्कापट्टा दिएको देखिन्छ र त्यसमा संलग्न मन्त्री उपप्रधानमन्त्री आदेश दिने तुरुन्तै फलाना दिएर अनि त्यसपछि चाहिँ सामग्रीहरू झिकाउनुहोस् भनेर भन्ने उपप्रधानमन्त्री समेतको कुनै संलग्नता छैन, उनीहरूले बदमासी गरेका छन् भनेर उहाँले कसरी भन्नु सक्नुभयो? प्रधानमन्त्रीले उहाँ त अख्तियार त होइन, उहाँ त न्यायाधीश त होइन। त्यसो हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीजीको के भयो भने बोलाइ र गराइमा चाहिँ एक रूपता देखिएन। यसले गर्दाखेरि के भयो भने उहाँका नजिकका राजनीतिक तहमा भएका मानिसहरू अथवा उच्च ओहदामा भएका कर्मचारीहरूले मुलुकलाई जति लुटे पनि हुन्छ, हामीले चाहिँ प्रधानमन्त्रीबाट अथवा सरकारबाट संरक्षण पाउँछौँ र यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि केही चल्दैन भन्ने कुरो जस्तो देखियो। त्यही बालुवाटार जग्गा प्रकरणमा हामीले प्रधानमन्त्रीलाई पनि धन्यवाद दिएका थियौँ, किनभने उहाँको इनिसिएसनमा एउटा समिति गठन भयो र त्यसले प्रतिवेदन दियो र त्यही प्रतिवेदनको आधारमा अख्तियारले चाहिँ कारबाही चलायो। त्यसमा उच्च पदस्थ कर्मचारीहरूदेखि लिएर मन्त्रीहरूलाई समेत चाहिँ कारबाही भएको छ। तर एउटै मुद्दामा एउटै केसमा उहाँको महामन्त्रीको लागि चाहिँ एउटा मापदण्ड र बाँकी कर्मचारीहरूको लागि अथवा मन्त्रीहरूको पूर्व मन्त्रीहरूको लागि चाहिँ अर्को मापदण्ड अपनाइयो। यसबाट पनि के देखियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन एउटा चाहिँ संवैधानिक स्वतन्त्रताको उपभोग गर्नुपर्ने हो, आफ्नो स्वतन्त्र छवि देखाउनु पर्ने हो, त्यो होइन कि प्रधानमन्त्रीको निर्देशन र इसारामा चाहिँ काम गर्ने गर्थ्यो र गर्दो रहेछ भन्ने चाहिँ देखियो। त्यसो हुँदाखेरि के भयो भने प्रधानमन्त्रीको चाहिँ नजिक रहेका चाहिँ कार्यकर्ताहरू सहयोगीहरूले जतिसुकै बदमासी गरे पनि चाहिँ उसले चाहिँ उन्मुक्ति पाउने अवस्था भयो। यसले गर्दा के भयो भने राष्ट्रिय स्तरमा मात्रै होइन, प्रदेश स्तरमा हुने भ्रष्टाचारहरू र स्थानीय स्तरमा भ्रष्टाचारहरू पनि मौलाउने मौका पायो, किनभने उनीहरूको संरक्षण गर्ने व्यक्ति केन्द्रमा छ भनी भइसकेपछि उनीहरू कसैसित डर्नुपर्ने अवस्था चाहिँ देखिएन। यसरी नेपालमा चाहिँ यो भ्रष्टाचार नियन्त्रण हुनुभन्दा रात के अरे चाहिँ चौगुना दिन दुगुना गरेर चाहिँ बढ्ने अवस्थामा देखिएको छ, जुन मुलुकको लागि दुर्भाग्यको कुरा हो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीको भनाई यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैथ्यौँ कि उहाँ भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओली आफै न्यायाधीश झैँ देखिनुभयो, आफै अख्तियार झैँ देखिनुभयो र उहाँले यसमा भ्रष्टाचार भएको हो, यसमा भएको होइन भनेर यो ढङ्गले भन्नुभयो भनेर उहाँले आफ्ना कुराहरू राखिरहनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशन र इसारामा अख्तियार चलेको भन्ने गम्भीर आरोप समेत उहाँले लगाइरहनु भएको थियो। आज मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले एउटा विज्ञप्ति पनि निकाल्यो र त्यो विज्ञप्तिमा पनि अघि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीले भनेका कुराहरू नै त्यहाँ त्यो विज्ञप्तिमा पनि उल्लेख छन्। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ कि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले प्रधानमन्त्री केपी शर्मा ओली र अख्तियारका प्रति जुन खालको आरोप लगाएको छ यो आरोपका सन्दर्भमा यहाँहरू के भन्न चाहनुहुन्छ? यहाँहरूलाई के लाग्छ? ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको यो मूल्याङ्कन सही भएन भन्ने यहाँहरूलाई लाग्छ या ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले प्रधानमन्त्री नै भ्रष्टाचारीको संरक्षक बनेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको लाचार छाया बनेको र प्रधानमन्त्रीको इसारा र निर्देशनमा चलेको भनेर जे ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले भन्यो यसमा सत्यता छ, यो सही मूल्याङ्कन हो भन्ने यहाँहरूलाई लाग्छ? अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिनेछौँ। यति बेला हामीलाई सामाजिक सञ्जालमा हेरिरहनु भएका दर्शकहरू, यहाँहरूले सामाजिक सञ्जालमा जहाँ हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ भने यति बेला टेलिफोनको पहुँचमा रहनुभएका दर्शकहरूले हामीले टेलिभिजनको स्क्रिनमा जुन स्टुडियोको टेलिफोन नम्बर दिइरहेका छौँ यसमा टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। विशेष गरी आजको
कार्यक्रममा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जे भन्यो, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको यो भनाइका सन्दर्भमा, यो आरोपका सन्दर्भमा यहाँहरूलाई के लाग्छ? ट्रान्सपरेन्सीको मूल्याङ्कन सही हो भन्ने यहाँहरूलाई लाग्छ या होइन? ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल आफै त्यो पूर्वाग्रही ढङ्गले प्रस्तुत भयो भन्ने यहाँहरूलाई लाग्छ? अबका क्रममा यहाँहरूको टेलिफोन लिँदैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सिना मङ्गलबाट छवि रमण अधिकारी। हजुर, यहाँले भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्षको भनाइ सुन्नुभयो होला, के भन्न चाहनुहुन्छ? होइन, उहाँले भनेको कुरामा विमति त छँदै छैन। किन भन्नुहुन्छ भने प्रधानमन्त्री स्वयं अहिले भ्रष्टहरूको या भ्रष्टाचारीहरूको संरक्षक, त्यो पनि राजनीतिक रूपमा नेतृत्व गर्नेहरूको चाहिँ संरक्षक देखिनु भएको छ। तपाईँलाई विभिन्न कोणबाट अहिले त हेर्नुहोस्, कसैले लुकाएर कुनै पनि कुरा लुक्ने जमानै छैन। तपाईँलाई कुनै पनि मन्त्रालयबाट खरिद गरेका प्रक्रियाहरूको बारेमा तपाईँलाई तुरुन्तै सर्वसाधारणले जानकारी पाउँछन्। हवाईजहाज खरिद प्रकरणमा वाइड बडीको काण्डमा पनि त्यस्तै भयो। अब छानबिन गर्नु केही छैन, त्यो तथ्य त्यसको के हो पत्ता लगाउनु केही छैन। आधिकारिक निकाय अगाडि बढ्नै पाएको छैन। प्रधानमन्त्रीले पारदर्शी विधिसम्मत ढङ्गले चाहिँ भएको छ, भ्रष्टाचार भएको छैन भनिदिनु भयो। त्यस पछाडि आएर कोरोना कहर सुरु भइसकेपछि ओम्नी प्रकरणमा पनि उहाँले त्यसै गरी भनिदिनु भयो। अनि उहाँले बोलिसक्नुभयो विधि सम्मत ढङ्गले चाहिँ खरिद प्रक्रिया अगाडि बढेको छ, त्यसमा चाहिँ यो अनियमितता केही पनि भएको छैन भनिदिनु भयो। अलिक दिन पछाडि उहाँकै फेरि अभिव्यक्ति के आयो भने ओम्नी भनेको मलाई थाहै थिएन, कसरी खरिद प्रक्रिया अगाडि बढ्यो भन्ने थाहा छैन, यसको बारेमा बुझ्नुपर्छ भन्ने कुरा गर्नुभयो। भन्न खोजेको कहिलेकाहीँ के हुन्छ भने अति जान्ने भयो भने पनि बिग्रिन्छ। त्यसैले गर्दाखेरि नेपालमा यो भारतमा छ नि यो सिबिआई भन्ने एउटा संस्था, त्यसले जसरी अनुसन्धान गर्छ त्यस्तै खालको निकाय जरुरी भयो नेपालमा। अब किन अहिलेको सरकारको मात्रै किन कुरा गर्छ? यो यति बेला अख्तियार चाहिँ सरकारको लाचार छाया बनेको भनेर जे भनिएको छ नि, यहाँलाई त्यस्तो लाग्छ साँच्चै प्रधानमन्त्रीको इसारा र निर्देशन बमोजिम नै अख्तियार चल्यो भन्ने लाग्छ या होइन? ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्षको त्यो भनाइ चाहिँ अलिकति पूर्वाग्रहपूर्ण हो भन्ने लाग्छ, के लाग्छ? यसमा पनि विमति नै छैन। किन भन्नुहुन्छ भने अख्तियारको प्रमुख आयुक्त या अन्य आयुक्तहरू छनौट कसरी हुन्छ भन्ने कुरा तपाईँ सम्झिनुहोस्। पार्टीहरूको के अरे जस्तो अख्तियारको प्रमुख छान्दाखेरि प्रधानमन्त्रीको मन परेको मान्छे छानिन्छ, अनि आयुक्तहरू छान्दाखेरि तपाईँलाई पक्ष र सत्ता पक्ष र प्रतिपक्षको सहमतिमा छानिन्छ। अख्तियारको मात्रै किन कुरा गर्नुहुन्छ? अख्तियारले हालेका मुद्दाहरूमा हेर्नुहोस्, अदालतमा पनि त्यसै गरी राजनीतिक आवरणमा प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरू छान्ने चलन यो हामीहरू बहुदलीय व्यवस्था आएदेखि देख्यौँ। त्यसैले गर्दाखेरि ठुला खालका भ्रष्टाचारका केसहरूमा सबै तपाईँलाई दाउपेचको आधारमा, लेनदेनको आधारमा तपाईँलाई त्यो स्वार्थ केन्द्रित हिसाबले फैसला हुने गर्छ। त्यसैले गर्दाखेरि नेपालमा तपाईँलाई यो अलिकति फरक ढङ्गले यस्ता निकायहरूमा, अख्तियारमा भन्नुहोस्, अदालतमा भन्नुहोस्, त्यो छनौट प्रक्रियामा अब अलिकति पारदर्शी हिसाबले, निष्पक्ष ढङ्गले, प्रतिस्पर्धाको आधारमा त्यसरी चाहिँ छनौट गर्ने प्रक्रिया सुरु गरिएन भने यो चाहिँ अनन्तकालसम्म यसै गरी जसरी अहिले नियुक्ति प्रक्रिया छ त्यसै गरी चलिरहन्छ। अब अख्तियारको नेतृत्व लिनको लागि के अरे दलीय आवरणको व्यक्तिले मात्रै प्राथमिकता पाउने भइसकेपछि तपाईँलाई भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? हजुर, हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले के भनेको छ भने सानातिना मुद्दा बोकेर अख्तियारले भ्रष्टाचार नियन्त्रणको डङ्का पिटिरहेको र प्रधानमन्त्री स्वयं भ्रष्टाचारका काण्डहरू लाई त्यो सामसुम पार्नका लागि, त्यसलाई बाहिर आउन नदिनका लागि उहाँ क्रियाशील रहेको र प्रधानमन्त्री केपी शर्मा ओली नै भ्रष्टाचारीको संरक्षक बनेको भनेर यो गम्भीर आरोप लगाएको छ।
अख्तियार प्रधानमन्त्रीको इसारा र निर्देशन बमोजिम चलेको ट्रान्सपरेन्सीको आरोप रहेको छ र यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब प्रमुख आयुक्त र आयुक्तहरूका लागि त्यो दौडधुप पनि सुरु भइसकेको यो अवस्थामा यो बीचमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको विज्ञप्ति आएको छ र ट्रान्सपरेन्सीले अख्तियार र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीका माथि गम्भीर आरोप लगाएको छ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, म श्याम खतिवडा इनर सुनसरीबाट। के भन्न चाहनुहुन्छ सर? सबभन्दा पहिले हामीले नवीन घिमिरे र कुलमान घिसिङको आज विदाई भयो होइन, एकदमै प्रमुख व्यक्तिहरूको त्यो हेर्नुपर्छ क्या। नवीन घिमिरे भन्ने हामीले चिनेनौँ अथवा जनताले चिनेका छैनन् होइन। कुलमान घिसिङ जनताको मनभित्र मुटुभित्र चिरा पारेर गएका छन्। त्यो दुईटा फरक हामीले हेर्नुपर्छ। नवीन घिमिरेलाई जनताले चिनेकै छैनन्, को हुन् थाहा छैन। नवीन घिमिरे आज जाँदैछन् होइन, गए र कुलमान घिसिङ पनि आज दुईजना व्यक्ति गएका छन् ठुलो चोट पारेर र एउटा हाँसे हामीले को हो भन्ने हामीले चिन्या पनि जनताले चिन्दा पनि चिन्दैनन्। कुलमान घिसिङ मुटुङमा छन्, रोएर गए होइन। नवीन घिमिरे आजबाट बिदा हुनुभयो उहाँ पनि, र जसले 1000 दिनेलाई छोडेनन्, अर्ब लिनेलाई छोएनन्। दुई तरिकाले हेर्नुपर्छ। 1000 लिनेलाई छोडेनन्, अर्बौं लिनेलाई छोएनन् होइन। अनि उहाँले चाहिँ एकदमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन घिमिरे आफ्नो बिदा, आफ्नो तलबी पेन्सन हुँदै होइन 2072 सालमा निर्णय गरेछ है मन्त्रीमण्डलले। 2072 सालमा केपी ओलीकै नेतृत्वको मन्त्रीमण्डलले जुन निर्णय गरेछ पेन्सन र आयुक्त हुँदाखेरि अर्का सरकारी ओहदामा बस्दाखेरि कुनै पनि तलब भत्ता नपाउने अथवा पेन्सन नपाउने, दुईटामा एउटा उहाँले खाँदै जानुभयो। त्यस्तो मान्छेलाई हामीले भ्रष्टाचार मुक्त गरेर हाम्रो देशलाई चाहिँ मुक्त हुने त प्रश्नै उठ्दैन, त्यो हुँदा पनि हुँदैन, त्यो गर्न पनि सकिँदैन। अब ओम्नी समूहका होइन हाम्रो एकदम भ्रष्टाचार, हाम्रो 24 करोडको औषधि खरिद, नेपाल ट्रस्टको जग्गा होइन, रेल मार्ग 33 अर्बको ठेकेदारी, ती मिलोमतमा ती दर्जनौं बढी भ्रष्टाचार त देखेका छन् नि, गरिया छैनन् नि होइन। उहाँलाई हामीले एउटा भ्रष्टाचारको राम्रो मान्छे हुन्थ्यो, उहाँ सरकारी ओहदामा बस्दाखेरि भयङ्कर राम्रो, एकदम राम्रो मानिन्थ्यो, हामीले मानेका थियौँ। तर उहाँको संवैधानिक आयोगको नेतृत्वमा नवीन घिमिरे आफै प्रमुख आयुक्त भइसकेपछि पूर्व सचिवका रूपमा उहाँले दोहोरो सुविधा कसरी लिनुभयो भन्ने त जनहितमा मुखमा छ। उहाँले भ्रष्टाचार त कहाँ छोड्नुभयो र? अब उहाँ सबै अब न्यायाधीश, उहाँ ट्रान्सपरेन्सी इन्टरनेसनलका उहाँले भन्नुभयो न्यायाधीश अब प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँले ठ्याक्क भनिदिनुहुन्थ्यो, त्यही अनुसारले चल्ने हो। अथवा सबै चिज प्रधानमन्त्री सरकारले नियन्त्रण गरेर राखिएको पदमा त नवीन हाम्रो प्रमुख आयुक्तज्यूले चाहिँ गर्ने केही पनि होइन र गर्दैन पनि। हामीले अब हुने नियुक्ति हामीले आशा गरेका पनि छैनौँ, गर्दैन पनि। जनता गरिबमा र जबसम्म एउटा नेतृत्व, सक्षम नेतृत्व सरकार आउँदैन तबसम्म हामीले भ्रष्टाचारी कसले गर्ने, के गर्ने, यस्ता कुराहरू चाहिँ हामीले गरेर थाक्दैन पनि। र हजुरहरूले पनि भनिरहनुहुन्छ, हामी पनि यसै गरी भनिरहन्छौँ, यही नै हो। त्यसैले भ्रष्टाचार मुक्त देश बनाउनका लागि सक्षम सरकार, नेतृत्व दिने सरकार, पढे लेखेका विज्ञहरूको सरसल्लाह लिने सरकार, विज्ञ राख्ने सरकार, अक्सफोर्डमा नपढे पनि त्रिभुवन युनिभर्सिटीमा पढेका विद्वानको सरकार भएन भने यो देश अब कहाँ पुग्छ थाहा हुँदैन। र हजुरले भन्नुहुन्छ, हामी यसै गरी भट्याइरहन्छौँ। हस्, धन्यवाद। म यति भन्न। हजुर, हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। भ्रष्टाचारमा शून्य सहनशीलता यो प्रत्येक पटक बनेको सरकार का नेतृत्वकर्ताहरूले, प्रधानमन्त्रीहरूले भन्ने यो एक खालको त्यो प्रतिबद्धता हो। र योभन्दा अगाडि बनेका सरकारका ती प्रधानमन्त्रीहरूले पनि भ्रष्टाचारमा शून्य सहनशीलता भनेकै हुन् र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यो बारम्बार भनिरहनु भएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको यो प्रतिबद्धताका प्रति ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले एउटा कडा टिप्पणी गरेको छ र ट्रान्सपरेन्सीले भनेको छ कि यो प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा ओठे प्रतिबद्धता मात्रै हो,
थुप्रै भ्रष्टाचारका प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओली आफै संरक्षक झैँ देखिनु भएको छ, बन्नु भएको छ भनेर ट्रान्सपरेन्सीले यो आरोप लगाइरहँदा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त जसको कार्यकाल आज मात्रै सकिएको छ र अब नयाँ प्रमुख आयुक्त र आयुक्तहरूका लागि त्यो दौडधुप त्यो भइरहँदाका बखत हामी न्युज एन्ड भ्युजमा यो विषयलाई लिएर यहाँहरूका माझमा उपस्थित भएका छौँ र यहाँहरूको टेलिफोन लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बनस्थलीबाट नित्रबहादुर बस्नेत हो। के भन्न चाहनुहुन्छ सर? विज्ञले भनेको त यो त दुई मतै छैन नि, तपाईँको त्यो 100% हो नि, त्यसमा त कुनै दुई मतै हामीले लिनै पर्दैन, त्यो त्यसमा केही फरकै छैन। उहाँले अहिलेसम्म कसलाई कारबाही गर्नुभयो त? त्यो परस्त छ नि होइन, उहाँले ढाकछोप गरेर जोगाएर हिँडिरहनु भएको छ अहिलेसम्म, त्यो परस्तै देखिन्छ। सबै 2 वर्षका बच्चालाई पनि केपी ओली चाहिँ कस्ता मानिस हुन्, हाम्रा नेपालका नेता कस्ता छन् भन्ने कुरा 2 वर्षका बच्चालाई थाहा भयो। यहाँ कति चलखेल हुँदैछ हेर्नु न, ऊ केपीकै मान्छे अब चाहिँ उसमा के अरे आयोगमा चाहिँ ल्याउन लागेको छ, हितेन्द्र देव साक्यलाई ल्याउन लागिएको छ, भूमिका खेलेको छ। पहिले उसको बेलामा पनि झलनाथ खनालको बेलामा पनि उसकै आफन्त ससुराली खाल सबै नाता गोतै थियो, त्यो सबै बलुवाटार उडेरकै मान्छेले ढाकेको हुन्थ्यो, मलाई परस्तै थाहा छ। अब अहिले केपीका मान्छे छानी ल्याउँदैछ। तपाईँको यो अख्तियारमा आयो नि, प्रेम सञ्जयलाई ल्याउने कसैको क्षमता छ? प्रेम सञ्जयलाई त्यहाँ ल्याउँछ के हुँदो रहेछ? तर त्यहाँ ल्याउँदैन नि, यिनीहरूको भ्रष्टाचार गरेको छ, ढाकछोप गर्नलाई त्यस्तै अपराधी, त्यस्तै भ्रष्टाचारी, त्यस्तैलाई ल्याउने हुन्। सुरक्षा निकायमा हेर्नुहोस्, अख्तियारमा हेर्नुहोस्, अदालतमा हेर्नुहोस्, गाउँपालिका वडामा हेर्नुहोस् न, उनीहरूकै सङ्गठन बनाएर भ्रष्टाचार गर्ने, ढाकछोप, यिनीहरूलाई कारबाही गर्ने भनेको कसले? अब जनताले खडा गर्नुपर्छ, जनताले कारबाही गर्नुपर्छ। अब यहाँ चाहिँ उसका मान्छे चाहिँ साक्यलाई ल्याउनका लागि भूमिका खेले केपी प्रधानमन्त्री ओलीले। अब म अनुरोध गर्छु, देश राष्ट्रभरिका जनता उत्रिनुपर्छ र यो सरकारलाई नै फाल्नुपर्छ। यसलाई नफालुन्जेल यो देश सुध्रिँदैन। हामी झन् गरिब, यो राष्ट्र झन् गरिब हुन्छ। यो देश अर्काका हातमा पर्ने हो कि भन्ने डर भयो। तपाईँको यो ऋणले गर्दा देशै खाने स्थितिमा छ। चाइनाले 2 टापु खाइदिइसक्यो, अब ऋण मागे दियो, ऋण तिर्न सकेन, देशै खाइदियो। त्यसले गर्दा नेपालै अब गुम्ने स्थितिमा छ। नेपाललाई माया गर्ने हो भने अब नेपाली 4 फिट 3 फिटका भाटा बोकेर सडकमा आए हुन्छ। म यो साँच्चै भन्छु, यो देश नछ भने गम्भीर अवस्थामा पुग्ने छ। र हजुर धन्यवाद यहाँलाई, धन्यवाद। हजुर धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको थियो तर उहाँसँगको सम्पर्क विच्छेद भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माथि गम्भीर आरोप ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले लगाएको छ। अख्तियारका प्रति र प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति जुन खालको आरोप ट्रान्सपरेन्सीले लगाएको छ, यसका विषयमा यहाँहरूको प्रतिक्रिया हामी बुझिरहेका छौँ कि यहाँहरूलाई जानकारी दिउँ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले भ्रष्टाचारीको संरक्षक प्रधानमन्त्री केपी शर्मा ओली बनेको र प्रधानमन्त्रीकै इसारा र निर्देशनमा अख्तियार चलेको भनेर यो गम्भीर आरोप लगाएको छ। यो आरोपका सन्दर्भमा यहाँहरूको प्रतिक्रिया हामी बुझिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते हजुर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? के भन्न चाहनुहुन्छ यति बेला? अब यसको त अब यो त अब हामीले नै तपाईँहरूको के अरे कार्यक्रमदेखि लिएर कार्यक्रममा भयो, हरेक उसमा मिडियामा भयो, तपाईँको उसमा के भन्छ अनलाइनमा हामीले कतिचोटि यसको लागि विरोध गरिरहेको हो। जहिले पहिलादेखि नै यो हवाई उसमादेखि लिएर अब यो औषधि खरिद बिक्रीको त्यो अहिले कोरोनाकोले त तपाईँले त अब नेपाल त आधा तातेकै थियो त्यो बेला होइन। यो यसको विरोधमा अब भनौँ भने पनि केपी ओलीजीले चाहिँ म भ्रष्टाचार अघि उहाँले भन्नुभएको छ म भ्रष्टाचार गर्नु पनि दिन्न भने जस्तो। अब यो बलुवाटारको जस्तो मन्त्री क्वार्टर सुत्दा त अब मन्त्रीको जग्गा सुत्दा त बाँकी नराख्ने भनेपछि त अनि यिनीहरूले त आफ्नो देश
यो कहाँनिर कहाँसम्म सिमाना पर्छ भनेको उहाँहरूलाई केही थाहा छैन। उहाँहरूलाई खालि काठमाडौँभित्र मात्रै आँखा गाडेको छ। काठमाडौँको यो के अरे मठ मन्दिर कसरी विस्थापित गर्ने, काठमाडौँको नेवार जति कसरी लखाट्ने, यिनीहरू त्यो खालि तिनीहरूको भिजन एउटा, तिनीहरूको कुन चाहिँ एउटा बाहिरको सञ्चालन उहाँहरूलाई कुन चाहिँले सञ्चालन गर्दैछ उहाँहरूले त्यो भिजन मात्रै गर्दैछ क्या खास। र म केपी ओलीजीलाई के भन्नु, उहाँ पहिला प्रथममा यस्तो उहाँ पहिला यस्तो किडनीको रोगी भएर पनि हामी आम नागरिक आम जनताले उहाँको बोली एकदम खरो छ, मान्छे खरो छ भनेर हामी आम जनताले मिलेर उहाँ 2 तिहाईको सरकार बनाएर उहाँलाई भोट दिएर उहाँले अब यस्तो एउटा राम्रो गर्छ भनेर यस्तो बिमारी अब उहाँले किडनी फेर्नुभयो, एपेन्डिक्सको अपरेसन गर्नुभयो, हरेक गर्दा पनि हामीले उहाँलाई बल दिँदा पनि उहाँको झन् बल यस्तो बढेछ कि उहाँले त जनता जति त सबै एकैचोटि एउटै के अरे कराईमा राखेर भुटेर खाउँला जस्तो गर्नु थाल्नुभयो उहाँले होइन। अब के भन्छु भने अब यो तपाईँहरूले धेरै नै अब यो के भन्छ यो कोरोनाले एक हिसाबले कोरोनाले त धेरै मान्छे पिराएछ, आत्महत्या गर्यो होइन, बाढी पहिरो गयो, नेपालमा दुःखको सङ्घर्ष छ। तर एउटा नयाँ उज्यालो यो के अरे राजनीतिकमा एउटा नयाँ उज्यालो के गरेर आयो भने पनि नि उहाँको अहिले यो पछि यो बाहिरको विदेशी जस्तो सिस्टम भएर जेल नेता मन्त्री जति अहिले भ्रष्टाचार गर्नुहुन्छ नि उहाँहरू सबै जेल पर्नु भए पनि नि उहाँको यो किडनीले चाहिँ के काम गर्छ त्यो भन्नु चाहन्छु म। पहिला त्यो धन्यवाद यहाँलाई। 2 वर्ष बाँकी छ, त्यो 2 वर्षभित्र चाहिँ उहाँले सबै सफा गरिदिनुहोस् भन्ने अनुरोध गर्छु म। धन्यवाद। हस् धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। प्रधानमन्त्री केपी शर्मा ओली नै भ्रष्टाचारीको संरक्षक बनेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रधानमन्त्रीको इसारा र निर्देशन बमोजिम चलेको भनेर ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आरोप लगाएको छ र यो आरोपको खण्डन जनताले पत्याउने गरी प्रधानमन्त्री केपी शर्मा ओली र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुन ढङ्गले गर्ने हुन् यो विषय भने प्रतीक्षाकै एउटा विषय बनेको छ र भोलिका दिनमा नै यी विषयमा थप कुराहरू बाहिर आउला। प्रधानमन्त्री केपी शर्मा ओलीले थप केही भन्नुहोला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप केही भन्ला, तर ती भनेका कुराहरूलाई जनताले विश्वास गर्ने गरी भनिदिए राम्रो हुन्थ्यो। यही भन्दै आजका लागि न्युज एन्ड भ्युज यहीँ सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।